वाउ, यतिखेर म छु बडीगदार 4 मान्ना कापडीको यो एकदम सुन्दर दृश्य देखाउँदैछु तपाईहरुलाई हैन। यतातिर माथि चाहिँ डिगे पनि हो। यी चाहिँ सेरा खेतहरु देखिराख्नु भएको छ हैन। धेरै पछि भनौं कि अब यो दशैं गोर्खा दशैं हेर्न जाँदैछौँ हामी, पैदल हिँड्दैछौँ हैन। हेर्दाखेरि यहाँबाट क्या सुन्दर सुन्दर दृश्य देखिन्छ। पारी सब सेरा खेत हुन्, माथि चाहिँ हजुरको मेला लाग्ने ठाउँ हो हैन। माथि चाहिँ बरलगाउँ स्कुल पनि पर्छ। यता चाहिँ विभिन्न गाउँहरू छन् देखिन राख्नु भएको छ। यस्तो राम्रो भूमि छ यहाँ, यति राम्रो सिन छ है। यसको हामीले मलाई यस्तो दामी धानहरू छ न, म त्यहीँ गएर पनि खिच्छु। खेत देखाउँदैछु म तपाईलाई यतिखेर। हाम्रो आँखा खेत यस्ता हुन्छन्। यस्तो दामी खेत छ यहाँ, धानहरू एकदम पाकेर लटरम्म झुलिसकेका छन्। मस्त ठाउँ छ। यो ठाउँको नाम चाहिँ अब सेरा भन्ने मात्रै सुनेको छु मैले, सबै चाहिँ मलाई थाहा छैन हैन। मेरै मान्नाकाडी भित्र पर्छ, तै पनि सबै कुराहरू थाहा हुने कुरा भएन। एकदम राम्रो ठाउँ हो, ब्युटिफुल प्लेस। सानो रहेछ यार बिचार राम्रो।
यतिखेर हामी गोर्खाको दसैँमा छौँ। रामु काटेर पनि अब के खेल्यो पट्टेबाज खेलिरहेको साथी